पूर्वाञ्चल के शक्तिपीठ मध्येको एक माँ कङ्काली भगवती मंदिर को आफ्नै इतिहास छ। 410 पुरानो यो मंदिर सप्तरीको भादमा अवस्थित रहेको छ। हालको हनुमाननगर कङ्काली माई नगरपालिकामा पर्दछ। यो मन्दिरको आफ्नै विशेषता छ। नेपाल अधिराजमै सम्भवतः सबभन्दा बढी राँगाको बलि प्रदान हुने यो मन्दिरलाई चिनिन्छ। सप्तरी जिल्लाको भारदह गाविस एकमा कङ्कालिनी भगवती मन्दिर स्थापित छ। पूर्वमा कोशी पश्चिम तटबन्धसँगै लोकमार्गको छेउमै अवस्थित यो शक्ति स्थल नेपालमै चर्चित मानिन्छ। सदरमुकाम राजविराजदेखि 15 किलोमिटर पूर्व सुनसरी जिल्लाको सिमानामै अवस्थित भैरहवाका वीरतबाल उदयानन्द पण्डितलाई भगवतीले सपनामा भनेकी थिइन्, म भारदह गाउँको पिपलको फेदमा जमिन मुनि बसेको छु, खनेर मेरो स्थान बनाएर स्थापना गर, म तिम्रो वंशको रक्षा गर्नेछु। हामीसँग छ पुजारी चन्द्रकान्त भारती। तपाईँ यो मन्दिरको कहिलेदेखि पूजा गर्नुहुन्छ? मैले त जब स्कुल छाडेँ हजुर तबदेखि पूजा गरेँ। कति वर्ष भयो तपाईँले यो मन्दिरमा पूजा गरेको? 50 वर्ष भयो। खास गरेर चिन्ने यो कङ्काली जुन भगवती मन्दिर रहेको छ यसको इतिहास अलिकति प्रश्न पार्नुहोस्। के छ यसको इतिहास? यसको इतिहास तपाईँको 400 वर्ष पहिले हजुर एउटा बेरवा निवासी उद्यान प्रसाद अर्याल हुनुहुन्थ्यो महापण्डित हजुर। उहाँले स्वप्न दिनुभयो देवी भगवती, अनि उहाँले धरती खनन गरेर हजुर यहाँको स्थापना गर्नुभयो। 9 बिघा 6 कट्टा जागिर दिनुभयो। त्यो कोशी कटानमा गयो हजुर। फेरि हामीहरू मिलेर बस्तीमा एउटा झोपडीमा राख्यो हजुर। फेरि ललित नारायण मिश्रा तपाईँको दिल्लीबाट भिरपुर आउँदाखेरि आफ्नो घर हजुर उहाँको प्लेनको एउटा इन्जिन बिग्रियो हजुर, अनि भाकल गऱ्यो, अनि उसले मन्दिर बनाउनु भएको थियो यहाँ हजुर। त्यो मन्दिर अलिक पुरानो झाटाको थियो, इन्भेस्टर टाइपको। अनि सूर्यप्रसाद सेन ओलीज्यू आउनुभयो यहाँ चलादेश, उहाँ यो ठुलो मन्दिरको शिलान्यास गर्नुभयो। यहाँको जुन यो भगवती रहेको छ यो भगवती कहाँदेखि ल्याएको? यहाँ प्राचीन कालदेखि हो कि उत्पत्ति भएको कि कहीँबाट ल्याएको? होइन, उत्पत्ति भएको यही उत्पत्ति भएको यहाँ हो। होइन, यहाँदेखि 5 बिघा पूर्व कोशीको छेउमा, कोशीको छेउमा कटानमा त्यो घर जग्गा कहाँ हो त्यहाँ थियो। त्यसपछि फेरि त्यसलाई चाहिँ यहाँ ल्याइएको छ, अहिले जुन स्थानमा हुन्छ स्थानमा छ। पहिले यहाँदेखि बस्तीमा ल्यायो, त्यसपछि यहाँ फेरि ल्यायो। के छ यो मन्दिरको विशेषता? के छ यो मन्दिरको शक्तिपीठ हो, पार्वतीजीको एउटा अङ्क खसेको यहाँ। हाँ, पार्वतीजी जहिले राजा दक्षको हवनमा गिर्नुभएको थियो तब शङ्करजी त्यो नरकङ्काल शरीर लिएर यो पृथ्वीमा भ्रमण गर्न आएको लागि, अनि विष्णुजी चक्र सुदर्शन पठाएर त्यो अङ्क जहाँ जहाँ खस्यो त्यहाँ त्यहाँ यो शक्तिपीठ बन्यो। यहाँ पनि पार्वतीजीको एउटा केही खसेछ, त्यसको आधारमा कङ्काली नाम भएछ। यहाँ किन यहाँ आउने भक्तजनहरूको मनोकामना पुरा हुन्छ महाजन विश्वास रहेको छ? यसको विशेषता अलिकति के छ? जस्तो यहाँ मन्दिरमा कोही भागल गरेपछि मान्छेको पुरा हुन्छ, बलि प्रधानमा हामीले के सुनेको छौँ भने राँगा बलिको पनि सबभन्दा बढी यहाँ पर्छ। के छ यसको इतिहास अलिकति? यो शक्तिपीठ हो, गणेशजी कङ्काली जयन्ती काली शक्तिपीठ हो, दुर्गा हजुर विष्णुजी शङ्कर भगवान्को प्रतिमा छ हजुर, कङ्काली कङ्काल रूप छ हजुर, दुर्गा राक्षसमा चढेर बसिया छ, त्यो दृश्य अहिले पनि छ। यहाँ यो शक्तिपीठमा जसले शुद्ध मनले शुद्ध विचारले लिएर आउनुहुन्छ त्यो मेरो भक्कल पुरा होस्, एउटा रङ्गामा 25,000 रुपियाँ खर्च पर्छ। पहिले देवी माताले कसरी दिन आउँछ? पहिले देवी मातालाई भाकल गर्छ, मलाई छोरा होस्, जागिर होस्, मेरो व्यवहारी ठिक होस्, यसो होस् यसो होस्, तब त्यो राँगा भाकल गर्छ, तब त्यो चढाउनु हुन्छ। सत्यनारायणजी, अब दसैँ सुरु भइसकेको छ, भक्तजनहरूको बिस्तारै अब फ्लो बढ्ने कर्म जारी छ। यो मन्दिरमा तपाईँहरूले भक्तजनलाई दर्शनदेखि लिएर बोका बलिदेखि लिएर राँगा बलिको व्यवस्थापन कसरी गर्नुभएको छ? दशहराका तयारी अखन हमारा सबको लगभग 2 साल कार्यकाल, 2टा दशहरा हमारा सबके कार्यकाल में भेले है, वही में अहाँ कमी बेसी समीक्षा के लिए है। अ बेर का तेसर अहाँ के दशहरा हमारा सबके रोवर में भ रहा है, वही हिसाब से जे कमी कमजोरी विगत हमारा सब भेल छे, हमारा सबके विकास समिति
म समीक्षा भ क ओय आधार पर एबेर का दशहरा म बहुत निक से कमी कमजोरी महसूस जते भेल रे ओते सारा कमी कमजोरी का दुरुस्त क क अगाड़ी बढ़ रहल छे। अहाँ अखन देखने हेबे किछ अहाँ के नया नया चीज निर्माण भेले है। ई अहाँ के निर्माण अही हिसाब से भेले है जे विगत हमरा सब के ई चीज के महसूस करने रहिए। महसूस करला के बाद अहाँ के ई चीज भक्तजन के कते से कते सुविधा द सकबे ओही हिसाब से हमरा सब के अहाँ के अभी काज लगभग एक महीना पूर्व से ही शुरू कर दिलिए। अगला दशहरा में अहाँ के मेन अहाँ के हमरा सब के समस्या देखने रहिए पाड़ा जी लैके आबे छै भक्तजन भक्तजन बहुत कष्ट में देखलिए बरसात संजोग आबि गेलै पानी पड़ले बहुत दिक्कत भेलै भक्तजन के ओहि के लागि अहाँ के एहिबेर वाटर प्रूफ पंडाल तीन तीन टा हम व्यवस्था करने छी। ओहि में अहाँ के हजारों संख्या में अहाँ के भक्तजन हमर एकदम आराम से रह सकै छै। हुनकर बिछावन तोषक तकिया सारा चीज व्यवस्था छै कोई चीज के दिक्कत नहि होइ देबै। राजकुमार जी कति वर्ष देखि तपाई पूजा गर्नुहुन्छ यो मन्दिरमा? तीस वर्ष भइसक्यो। के छ यो तीस वर्षदेखि पूजा गर्दै आउनु भएको छ? कहाँ कहाँको भक्तहरू यहाँ पूजा गर्न आउँछ? के छ यो मैयाको के कृपा छ भक्तहरूमाथि? भक्तको यो कृपा छ कि यो श्रद्धा मनसे प्रेम भाव विश्वासले यहाँ आउँछ अनि इन्डियासे पनि आउँछ यो बङ्गालसे पनि आउँछ झारखण्डसे पनि आउँछ अनि दिल्लीसे पनि आउँछ यो पन्जाबसे पनि आउँछ यो बम्बईसे आउँछ कर्नाटकसे आउँछ यहाँसे देश विदेशको भक्तजन यहाँ आउँछ। जुन श्रद्धा ल्याएर यो माताको दरबारमा जुन भक्त आएर प्रवेश गर्छ त्यसपछि अनि भाकल गरे मैले मनमा छ कि माता मेरो मनोकामनाले पूर्ण गरिदियो अनि यहाँको मानवहरू त बुझ्दैन अनि मेरो दुःख कुनै पनि भक्त बुझ्दैन अनि माताप्रति विश्वास राखेर माता माता कहेर पुकार गरेर यो भारद सप्तरी एक नम्बर वार्ड भारद गाविसमा आउँदैछ। यो हाम्रो शक्तिपीठ छ श्री श्री 108 श्री कङ्कालिनी भगवती शक्तिपीठ छ यो शक्तिपीठमा म आउँदैछु अनि म पनि एउटा दिल लागेको छ माताको मेरो माता हो अनि म पनि माताको पुत्र हो त्यसपछि अनि सबै भक्तजनहरू आउँछ श्रद्धा लिएर। काठमाडौँदेखि यहाँ शक्तिपीठ कङ्कालिनी पुग्नु भएको छ के उद्देश्य के मनोकामना लिएर आउनु भएको छ? यो भनेको मेरो एउटा एन्सेस्टर प्लेस हो सप्तरी कञ्चनपुर। हजुर अब अहिले त हामी काठमाडौँमा बस्छौँ तर हामी सुरु पहिलेदेखि नै कङ्कालिनी सखडाहरू पूजा आजा अर्चना गर्थ्यौँ आफै शक्तिपीठमा हुनाले चाहिँ हामी त्यही हिसाबले एउटा योपल्ट पनि दर्शन गरौँ भनेर आएको काठमाडौँबाट अब हामी फर्किन्छौँ यतिको लागि आएको जस हाम्रो साथमा उडाउनु होला भगवान् जहिले पनि होइन त्यही हो। कस्तो फिल भइरहेछ आएपछि? साह्रै खुसी लागेको छ। अहिले भर्खर हामी उता छिन्नमस्ता माइकामा पनि पुगेर आएको थियौँ मन रमाइलो भएको छ। जे होस् सप्तरीको शक्तिपीठहरू दर्शन गर्न पाएछ। हजुर हनुमान नगर कङ्कालिनी मैन नगरपालिका वाडा नम्बर 1 जहाँ यो कङ्कालिनी भगवती शक्तिपीठ रहेको छ त्यो वडाका वडा अध्यक्ष भीमराज मण्डल। मण्डलजी यहाँ एबी न्युज खबरमा यहाँलाई स्वागत छ। धन्यवाद। यो मन्दिर ऐतिहासिक र प्राचीन मन्दिर हो के छ यसमा विकास निर्माणको के काम गर्न बाँकी छ? तपाईँहरू जनप्रतिनिधि आइसकेपछि तपाईँ वडाको जनप्रतिनिधि हुन्छ कसरी यो मन्दिरको विकास निर्माणको काम अगाडि बढिरहेको छ? त्यसै त यो मन्दिर धेरै पुरानो छ। हामीहरू म आफ्नो बाबा बाजे बुढापाकाहरूसँग सुनेको जस्तो इतिहास छ यसको पुरानो इतिहास केही छैन तर सुनेको छु दक्ष प्रजापतिले आफ्नो घरमा राष्ट्रिय जग गरेको थियो त्यसमा भोला बाबालाई महादेवजीलाई निम्ता पठाएको थिएन तर त्यसको छोरी सती महादेवसित धेरै यो प्रश्न गरियो यो यसमा हामीलाई किन निम्ता पठाएन। भोला बाबाले जवाब दियो हामीसित केही त्यसको पूर्वाग्रह छ त्यस कारणले हामीले निम्ता दिएको छैन त्यस होइन मेरो बुवा यति ठुलो जग गर्दैछ म त जान्छु तर भोला बाबाले कति मना गरे तर सतीले मानेन त्यो जबरजस्ती त्यो जगमा गइहाल्यो। उहाँ गएर आफ्नो श्रीमानको त्यहाँ हिंसा देखेन त्यस जगमा आफ्नो शरीरको त्यहीँ परित्याग गरेको थिए। अब भोला बाबाले
धेरै उत्पात मचायो त्यहाँ दक्ष प्रजापतिको घरमा त्यहाँबाट त्यो सतीको लास लिएर जताता घुम्दै घुम्दै यही हिमालयको काखमा हाम्रो जुन भारद छ यहाँ पनि सतीको केही अङ्ग यहाँ खसेको थिए त्यसै कारणले यसलाई शक्तिपीठ मान्दैछ तर यो अहिलेदेखि त धेरै पुरानो इतिहास हो तर हामीहरू अहिले हाम्रो 70 वर्षको उमेर भइसक्यो कम्तीमा 10 वर्षको बादै हामीहरू यसमा परेका छौँ यता त पहिला यति विकास थिएन पहिला कोशीको नदीमा थियो यो मन्दिर त्यहाँ कोशी नदी काटेर अनि यहाँ आएर बनायो अब धीरे धीरे विकास भइरहेको छ पूर्व राजा वीरेन्द्रको नजर थियो यसमा त्यसैले एउटा अञ्चलाधीश सुजबहादुर सेन ओली थियो त्यसको माध्यमबाट यहाँको विकासको सुरुवात भयो सपना देखेको भोलिपल्ट उक्त स्थानमा खनेर हेर्दा भगवतीको मूर्ति भेटिएको बुढापाकाहरूको भनाइरहेको छ वीरतावाल उदयानन्दले उक्त स्थानमा मन्दिर बनाउन लाग्दा तत्कालीन राजाको तर्फबाट भीमसेन थापा मार्फत मन्दिरमा दैनिक पूजापाठको बन्दोबस्त मिलाउन 10 बिघा जग्गा प्रदान गरिएको थियो हनुमान नगर कङ्काली माई नगरपालिका वाडा नम्बर 1 मा अवस्थित रहेको यो कङ्काली माई भगवती मन्दिरको सँगै जोडिएको यो पोखरीको जीर्णोद्धार गर्नुपर्ने आवश्यकता देखिन्छ यो मन्दिर सँगै रहेको यो पोखरीको जीर्णोद्धार नहुँदा यहाँको आर्थिक अवस्था कमजोर देखिन्छ विकास निर्माणका काम जसरी अगाडि बढ्नुपर्ने हो त्यो बढिरहेको छैन कोसीको बाँध छ बाँधदेखि पूर्व धेरै जमिन जस्तो छ कि त्यहाँ माटो भरेर त्यसको बनाउन सक्छु त्यसमा जति 2.5 बिघा जमिन जति बन्न सक्छ त्यही काम बाँकी छ त्यसैको लागि हामीहरू प्रयास गरिरहेको छौँ तत्कालीन मन्दिर कोशी कटानमा परेपछि स्थानीय बासिन्दाहरूले टोलमा लगी साधारण फुसको घरमा कङ्कालिनी भगवतीको स्थापना गरेर पूजा आजा गर्दै आएका थिए सन् 1972 हालको स्थानमा मन्दिर सारिएको हो भारतका तत्कालीन रेल मन्त्री ललित नारायण मिश्र विमान दुर्घटनामा पर्न लाग्दा सन् 1970 कङ्कालिनीको भाकल गरेका थिए उनको भाकल पुरा भएपछि उनले शिखर शैलीको मन्दिर निर्माण गरेका हुन् उक्त मन्दिर जीर्ण भएपछि स्थानीय बासिन्दाहरूको विशेष सक्रिय तथा केही विशिष्ट व्यक्तिहरूको सहयोग समेतले पैगोडा शैलीको भव्य एवं आकर्षक मन्दिर निर्माण गरिएको हो मन्दिरमा विक्रम सम्म 2059 असारमा मूर्ति प्रतिस्थापना गरिएको थियो पूर्व पश्चिम लोकमार्ग भएर जाने पर्यटक तथा यात्रुहरू सकेसम्म मन्दिरको दर्शनका लागि पुग्ने गर्दछन् जिल्लाको प्रमुख धार्मिक पर्यटकीय केन्द्रको रूपमा रहेको यो शक्ति स्थलमा करिब 3 फिट अग्लो भगवतीको तामाको खण्डित मूर्ति स्थापित छ कालो चिल्लो पत्थरको कङ्कालिनी भगवतीको मूर्तिले दानवलाई मारेर उसको आन्द्रा चपाउँदै गरेको चाहिँ देखिन्छ पुरातत्त्वविदका अनुसार कङ्कालिनी र काठमाडौँको दक्षिणकालीमा रहेका मूर्तिहरू समकालीन हुन् यस मन्दिरमा पूजा गरेर भाकल गर्दा पुरा हुने जनविश्वास छ अब आफ्नो विश्वासको कुरो हो केही भन्न त सकिँदैन त्यही पनि तर अब हामीलाई चाहिँ यो शक्तिपीठमा आउँदा राम्रो भएको छ भन्नु पर्यो यहाँ पूजा गर्नाले निसन्तान महिलालाई सन्तान प्राप्ति नोकरीको अवसर मुद्दा मामिलामा जित दैवी प्रकोपको साथै अनिष्टहरू साम्य हुने गरेको स्थानीयको कथन छ भाकल पुरा गरेपछि बलि प्रदान गर्ने चलन पनि छ मन्दिरमा परेवा मिठाई तथा गरगहना समेत चढाउने गरिन्छ 400 वर्ष पहिले एउटा बेरवा निवासी ज्ञान प्रसाद अर्याल हुनुहुन्थ्यो उहाँ उहाँले सपना दिनुभयो दिदी भगवती अनि उहाँले धरती खनन गरेर यहाँको स्थापना गर्नुभयो 9 बिघा 6 कट्टा जागिर दिनुभयो के के चढाउँछ भक्तजनहरू खास गरेर राँगा चढ्छ सुन चढ्छ चाँदी चढ्छ हाँस चढ्छ परेवा चढ्छ प्रभु मिठाई प्रसादी जे चढाउनु सब चढ्छ दसैँभरि कतिको भिड हुन्छ यहाँ मन्दिरमा दसैँ लाखौँको भिड हुन्छ कुन कुन दिनदेखि भिड सुरु हुन्छ मन्दिरमा सप्तमीदेखि सुरु हुन्छ पुराणको सप्तमीदेखि सप्तमी अठमी नवमी जात्रा 4 दिन पुरा भिड जसले सरदामनले पुकार गरेकोपछि त्यस पनि त्यसलाई प्राप्त भएको छ त्यसलाई घर परिवारमा सुख शान्ति मिलेको छ दसैँको नवमीको दिन यस मन्दिरमा नेपालकै सबैभन्दा धेरै राँगाको बलि दिने गरिन्छ भारद स्थित कङ्कालिनी मन्दिरमा 383 वटासम्म राँगाको बलि प्रदान भएको तथ्याङ्क छ राँगालाई सजी सजाउ बनाएर बलि प्रदानका लागि अष्टमीको बिहानैदेखि कङ्कालिनी मन्दिर ल्याइन्छ
बलि प्रदान तथा महानवमी पूजा हेर्नका लागि नेपाल तथा भारतका विभिन्न स्थानहरूबाट हजारौँ श्रद्धालु भक्तजनहरू पुग्ने गर्दछन्। बलि प्रदान हुने यस स्थलमा झिङ्गा नलाग्ने गरेको स्थानीयको कथन छ। मन्दिरको महिमाबाट प्रभावित भई यहाँ नेपाल तथा भारतको विभिन्न जिल्लाहरूबाट श्रद्धालु भक्तजनहरू पुग्ने गर्दछन्। कङ्कालिनी भगवती मन्दिरकै छेउमा सुन्दर एवं मनमोहक दह रहेको छ। उक्त दहमा विभिन्न प्रजातिका चराहरू पाइन्छन्। सप्तमी तिथिका दिनदेखि सुरु गरिन्छ, जहाँ ठुलो सङ्ख्यामा यहाँ बोकाको पनि बलि हुन्छ। यो कङ्कालिनी माई भगवती यो शक्तिपीठमा। एभी न्युज खबरका लागि वैद्यनाथ यादव, भारद सप्तरी।